स्वागतम सबैजनालाई सबैजना ठिकै हुनुहुन्छ होला। अब आजदेखि चाहिँ हामीले जावास्क्रिप्टको कोर्स सुरु गर्दैछौँ। एकदम बेसिकदेखि जावास्क्रिप्ट कोर्स सुरु गर्दैछौँ हामीले। व्हाट इज प्रोग्रामिङदेखि सुरु गर्ने अनि हामीले एकदम एडभान्स कन्सेप्टहरू पनि एकदम कभर गर्छौँ है हामीले। जस डिओएम बिओएम त्यसपछि डेटाबेस कसरी ह्यान्डल गरिन्छ, जावास्क्रिप्ट युज गरेर क्लासेसहरूलाई कसरी एक्सेप्सनहरू कसरी ह्यान्डल गर्छ, सबै कुरा पढिन्छ हामीले बेसिकदेखि। अनि लास्टमा चाहिँ एउटा खतरा वेबसाइट बनाइन्छ है जावास्क्रिप्ट एचटीएमएल सीएसएस युज गरेर। हजुरलाई वेब डेभलपमेन्ट पढ्न मन छ भने चाहिँ मेरो एचटीएमएल सीएसएसको भिडियोहरू छ। अब अझै नयाँ भिडियो पनि आउँदै जान्छ बिस्तारै बिस्तारै। तर जावास्क्रिप्टको भिडियो चाहिँ दिनदिनै बिहान 8 बजे चाहिँ पोस्ट हुन्छ है। त्यही भएर मेरो च्यानल सब्सक्राइब गर्नु होला अनि मलाई फलो गर्नुभएको छ भने चाहिँ टिकटक इन्स्टाग्राम फेसबुकमा फलो गर्नु होला है त। ओके, अब चाहिँ हामीले वाट इज प्रोग्रामिङदेखि सुरु गरौँ है त। वाट इज प्रोग्रामिङ? प्रोग्रामिङ भनेको के हो त? प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त? प्रोग्रामिङ भनेको एउटा टेक्निक हो। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको भाषा हो। जस्तो हामी बोल्ने भाषा नेपाली भन्ने भाषा त्यो भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो हो होइन। हामी बोलिरहेछौँ नि त्यो भनेको प्रोग्रामिङ हो है। स्पिकिङ भनेको चाहिँ प्रोग्रामिङ भयो। अब स्पिकिङ चाहिँ ल्याङ्ग्वेज चाहिँ भनेको स्पिकिङ ल्याङ्ग्वेज भनेको हामी बोलिरहेको ल्याङ्ग्वेज, त्यस्तै त्यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। यस्तै नै हामी कम्प्युटरसँग बोल्नको लागि एउटा भाषा युज गरिन्छ, त्यसलाई हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। जस्तो म अहिले युट्युबमा छु होइन, त्यसपछि मैले चाहिँ अब यहाँ क्लिक गरेर चाहिँ सर्ट्समा जाने भनेर कसरी थाहा भयो त कम्प्युटरले? यो भिडियोजमा क्लिक गरेर भिडियोजमा जाने कसरी थाहा भयो त? अथवा मैले यो भिडियोमा यसरी क्लिक गरेँ भने यो भिडियो खुल्छ भने कसरी थाहा पाएँ त? यस्तो चाहिँ कसरी हुन्छ त भने हामीले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरिन्छ। अहिले युट्युबले चाहिँ जावास्क्रिप्ट युज गरेछ होला अथवा पाइथनबाट ज्याङ्गो युज गरेछ होला ब्याकएन्डको लागि, एसक्युएल युज गर्यो होला डेटाबेसको लागि अथवा अरू केही युज गर्यो होला। सबै यिनीहरू भनेको सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो जसले चाहिँ कम्प्युटरसँग बोल्नको लागि हामीलाई हेल्प गर्छ है त। यो हो एकदम बेसिक डेफिनेसन। अब चाहिँ हामीले जावास्क्रिप्ट भनेको चाहिँ के हो हेरौँ है त। जावास्क्रिप्ट भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जस्तो अहिले मैले नेपाली बोलिरहेको छु, अब मैले हेलो एभ्रीबडी वेलकम टु माई च्यानल यस्तो भने यो इङ्ग्लिस भयो होइन। अब त्यो कैसे आप लोग भन्यो भने यो भनेको हिन्दी भयो होइन। यो भनेको एउटा भाषा हो नि त। त्यसरी नै जावास्क्रिप्ट भनेको पनि एउटा भाषा हो जो चाहिँ एकदम धेरै चाहिँ हाम्रो वेबमा युज हुन्छ। यो अहिले यसरी रन भइरहेको छ नि, यो मेरो युट्युबको पेज यसरी यहाँ क्लिक गर्दा यो भइरहेको छ, यसरी क्लिक गर्दा सबै चलिरहेको छ नि। यसमा कहीँ न कहीँ जावास्क्रिप्टको हात छ पछाडि चाहिँ है। अब मैले यसमा क्लिक गरेँ भने चाहिँ हाम्रो अनक्लिक लिसनर भन्ने हुन्छ, इभेन्ट लिसनर भन्छ त्यसलाई चाहिँ हामीले पछि इभेन्ट ह्यान्डलिङ गर्छौँ होइन, त्यसमा युज हुन्छ। त्यही भएर हजुरको जावास्क्रिप्ट राम्रो भयो भने चाहिँ वेब डेभलपमेन्टको फिल्डमा चाहिँ एकदम राम्रो गर्न सक्नुहुन्छ। अब वेब डेभलपमेन्टको लागि मात्र होइन, हजुरले रियाक्ट नेटिभ युज गरेर चाहिँ यो भनेको जावास्क्रिप्टको एउटा लाइब्रेरी हो, त्यो युज गरेर चाहिँ हजुरले क्रस प्लेटफर्म एप्लिकेसन पनि बनाउन सक्नुहुन्छ है। जस्तो आइओएस एन्ड्रोइडको लागि चाहिँ एप्लिकेसनहरू हुन्छ नि, त्यो बनाउन सक्नुहुन्छ हजुरले। एकदम जावास्क्रिप्ट पढेर हजुरसँग एकदम अनलिमिटेड त भन्दिनँ मैले, जे होस् एकदम धेरै ब्रोडर स्पेस हुन्छ हजुरको करियर पाथको लागि चाहिँ है। त्यही भएर यो कोर्स चाहिँ फलो गर्दै गर्नु होला। अब भनिहालेँ 8 बजे सधैँ पोस्ट हुन्छ है त। अब जावास्क्रिप्ट कसरी रन गर्ने त? जावास्क्रिप्ट रन गर्नको लागि हामीलाई केही पनि चाहिँदैन। जावास्क्रिप्ट रन गर्नको लागि एउटा ब्राउजर मात्रै भयो हुन्छ है। ब्राउजर भयो भने चाहिँ हजुरले सजिलो गरी जावास्क्रिप्ट रन हुन्छ। अब कसरी रन गर्ने त भने राइट क्लिक गर्नु अनि यहाँ इन्स्पेक्ट भन्ने छ नि, इन्स्पेक्टमा यसरी क्लिक गर्नु। त्यसपछि यहाँ हजुरले कन्सोलमा क्लिक गर्नु अनि कन्सोलमा क्लिक गरेपछि यसरी आउँछ होइन। यसमा चाहिँ हजुरले सिधै कोड लेख्यो हुन्छ। जस्तो मैले console.log हेलो लेखेँ भने मैले यसरी यो कोड रन गरेँ नि, यहाँ हेलो भनेर प्रिन्ट भयो नि, यसरी देख्नुभयो नि यहाँ। यसरी चाहिँ हामीले जावास्क्रिप्ट चाहिँ हामीले आफ्नै ब्राउजरमा यसरी रन गर्न मिल्छ। अथवा मैले चाहिँ लेट a = 10 गरिदिएँ, त्यसपछि लेट b = 20 गरिदिएँ, त्यसपछि मैले फेरि प्रिन्ट गर्छु है त, console.log a + b यो गरिदिएँ। हजुर यसरी यहाँ आयो नि, यसरी यहाँ प्रिन्ट भयो नि, बुझ्नुभयो नि जावास्क्रिप्ट यसरी रन हुँदो रहेछ। हजुरले यो केही बुझ्नु भएको छैन नातिनु, केही पनि हुँदैन, म सबै बुझाउँछु बिस्तारै बिस्तारै। अब आउने भिडियोहरू पनि सबै बुझ्दै जानुहुन्छ। अहिले जे होस् के हेर्नु हजुरले, जावास्क्रिप्ट चाहिँ हाम्रो ब्राउजरभित्रै रन हुँदो रहेछ। यसरी प्रिन्ट गरेर देखायो नि, त्यसले जोडेर देखायो नि। जावास्क्रिप्ट रन गर्नको लागि हजुरले एउटा ब्राउजर मात्रै भयो अनि त्यसपछि कोड लेख्नको लागि एउटा टेक्स्ट एडिटर भयो पुग्यो। यसरी चाहिँ हामीले जावास्क्रिप्ट रन गर्न सक्छौँ है त। अनि जावास्क्रिप्ट रन गर्ने अर्को तरिका पनि हुन्छ है, नोड भन्ने हुन्छ, हामीले नोड जेएस भन्ने हुन्छ, त्यहाँबाट गर्न पनि मिल्छ। त्यसको लागि चाहिँ नोड डाउनलोड गर्नुपर्छ हजुरले। गुगलमा गएर नोड जेएस सर्च गर्नु अनि त्यसलाई डाउनलोड गरेर हजुरले यसको V8 इन्जिन भन्ने हुन्छ कि यो क्रोमको V8 इन्जिन युज गरेर चाहिँ त्यो बनाएको छ। हजुर त्यहाँबाट रन गर्न पनि हुन्छ, आफ्नो लोकल इन्भाइरोमेन्टमै रन हुन्छ, त्यो चाहिँ पिसीमै रन हुन्छ। यो चाहिँ हाम्रो ब्राउजरमा रन हुने भयो है त। यो कोर्सको लागि चाहिँ मैले रेप्लिट युज गर्छु। रेप्लिट भनेको चाहिँ एउटा प्लेटफर्म हो जसबाट चाहिँ हामीले कोडहरू रन गर्न सकिन्छ। अहिले म एकैछिनमा देखाउँछु
अहिले चाहिँ म यसको एउटा ब्रिफ इन्ट्रोडक्सन दिन्छु है। रेप्लिटले चाहिँ हामीले के गर्छ भने कोड रन गर्छ, एउटा क्लाउडमै रन हुन्छ। यो चाहिँ मैले किन युज गरेको त भने मलाई चाहिँ धेरै कमेन्ट आउँछ कि मसँग ल्यापटप छैन, मसँग कम्प्युटर छैन, मसँग एउटा फोन मात्रै छ, मैले कसरी सुरु गर्ने प्रोग्रामिङ, मैले कसरी सिक्ने वेब डेभलपमेन्ट भनेर एकदम क्वेसनहरू आउँछ मलाई। त्यही भएर मैले ऱ्याप्लिट युज गर्छु। त्यहाँबाट मैले कोड हजुरलाई सेयर पनि गर्न सजिलो हुन्छ र हजुरले आफैले मोबाइलदेखि नै गर्न पनि सजिलो हुन्छ कि। ऱ्याप्लिटको लागि चाहिँ हजुर के गर्नु भने ब्राउजरमा गएर चाहिँ replit.com जानु यसरी। अहिले चाहिँ मेरो यहाँ लगइन भइसकेको छ। हजुरको लगइन गर्नुभएको छैन भने चाहिँ लगइन गर्नु सुरुमा चाहिँ लगइन गरेपछि यस्तै इन्टरफेस आउँछ हजुरकोमा है, यसरी आउँछ। यसपछि चाहिँ के गर्नु भने अब यहाँ क्रिएट ऱ्यापल भन्ने छ नि यहाँ माथि यसरी, यसमा क्लिक गर्नु। यसमा क्लिक गरेर चाहिँ हामीले अब जावास्क्रिप्ट गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले नोड जेएस युज गर्छौँ। अघि भनेको थिएँ मैले नोडबाट पनि रन हुन्छ जावास्क्रिप्ट भनेर, यसलाई क्लिक गर्छौँ। अनि त्यसपछि यहाँ चाहिँ हजुरले एउटा फाइलको नाम लेखिदिनु, जस्तो मैले चाहिँ यहाँ लेख्छु intro_to JavaScript भने यस्तरी एउटा रेपल बनाउँछु, टाइटल दिए यसको चाहिँ। अब यसलाई यसमा क्रिएट रेपल गरेपछि चाहिँ एउटा रेपल भन्छ यसरी, हेर्नु है, यस्तरी एउटा रेपल भन्यो। अब यसलाई रन गर्नको लागि चाहिँ हामीले केही पनि गर्नु पर्दैन, यहाँ कोड लेख्नु। यो चाहिँ मैले console.log लेखेँ, अनि यहाँ चाहिँ हेलो वर्ल्ड लेखेँ यसरी, यहाँ सेमिकोलन दिएँ। अब रन गरेँ, यसरी रन गऱ्यो भने यहाँ तलतिर चाहिँ आउँछ आउटपुट, यस्तो आयो नि, हेलो वर्ल्ड भनेर आयो नि। यसरी चाहिँ हामीले क्लाउडदेखि नै जावास्क्रिप्ट रन गर्न सकिन्छ है। हजुरको मोबाइल छ भने पनि केही हुँदैन, replit.com मा जानु, अकाउन्ट खोल्नु, त्यसपछि नयाँ रेपल बनाउनु, अनि यसरी कोड लेखेर रन गर्दा हुन्छ है त। अब चाहिँ यो के हो भन्ने कुरा बुझौँ है त। मैले console.log अनि यसपछि यो गरेँ नि, यो भनेको चाहिँ के हो भने हामीलाई चाहिँ एउटा प्रिन्ट गर्नको लागि, हामीले युजरलाई केही कुरा देखाउनको लागि हो कि। कम्प्युटरलाई चाहिँ यो देखाए, यसरी देखाए, यो मेसेज देखाए भनेर चाहिँ हामीले यसरी लेखिन्छ। कन्सोल भनेको चाहिँ अब देखाउनको लागि है, कन्सोल डट लग भनेको चाहिँ अब के देखाउने भन्ने कुरा, डट लग भनेको फङ्सन हो है। यसमा चाहिँ जस्तो हजुरले अब यहाँ डट हाई यस्तो गर्नुभयो भने रन हुँदैन है यो, फेरि यसको चाहिँ एउटा स्पेसिफिक फङ्सन नै हुन्छ। यसो रन गरियो भने अब यहाँले के गर्नुभएको, यहाँ यो छँदै छैन भनेर एरर दिएछ यसले, यस्तो हुन्छ। त्यही भएर हजुरले जे हो त्यही युज गर्नुपर्छ है। यसमा चाहिँ अब जावास्क्रिप्टले पहिल्यैदेखि चाहिँ लग भन्ने युज गरेको छ यसरी, हामीले लग नै गर्न पर्यो, अरू गरेर केही पनि हुँदैन। अब रन गऱ्यो भने चाहिँ एरर आउँदैन, यसरी मेसेज देखाउँछ। अहिले याद गर्न पर्दैन, यो चाहिँ जस आफै याद हुन्छ। तर के ख्याल गर्नु भने फङ्सनहरू चाहिँ जे चाहिने कुरा हुन्छ नि, एउटा रुल हुन्छ नि, त्यो रुल चाहिँ हजुरले फलो गर्नुपर्छ, यसरी लेख्न पर्छ भन्ने कुराहरू चाहिँ हजुरले फलो गर्नुपर्छ। जस्तो अब मैले यहाँ चाहिँ के गरेछु, डट लग भन्ने एउटा फङ्सनभित्र चाहिँ हेलो वर्ल्ड भनेर एउटा मेसेज दिएछु, त्यसपछि यो सेमिकोलन दिएछु। यो सेमिकोलन चाहिँ के गर्छ भने यो अब यो लाइन चाहिँ सकियो है, अब तलतिर जा है त भनेको यस्तरी हुन्छ। हजुरले यदि यो गर्नु भएन भने पनि रन त हुन्छ, रन नहुने त होइन। जावास्क्रिप्ट आफै इन्टेलिजेन्ट छ, यो रन त रन भयो यसरी होइन, रन हुन्छ। तर गर्न चाहिँ यो प्र्याक्टिस चाहिँ गर्नु पर्यो। जेओस अब जेएसको कम्युनिटीले चाहिँ सबैले युज गर्छ यो, हजुरले अब किन युज नगर्ने, जेएसको कम्युनिटीको मेम्बर भइसकेपछि फलो गर्नु पऱ्यो नि त रुल त। त्यही भएर सेमिकोलन चाहिँ हरेक कोडको पछाडि सेमिकोलन लाउनु है, यस्तरी। अब रन गऱ्यो भने रन हुने भयो, यत्तिकै रन हुन्छ, त्यतिकै रन हुन्छ। तर यसमा चाहिँ अब मैले लोगु लेखेँ भने यसरी लोगु लेख्यो भने रन हुँदैन। किन हुँदैन भने लोगु भन्ने केही कुरा छँदै छैन, के लेखेको भनेर यसरी गाली गरेको छ है, यो भनेको एरर दिएछ यसले चाहिँ, छैन के छँदै छैन भनेर। त्यही भएर यो चाहिँ ख्याल गर्नुपर्छ। प्र्याक्टिस गर्दै गर्दै गएपछि चाहिँ आफैले याद हुन्छ। अब चाहिँ अघि मैले गरेको थिएँ नि त्यो कुरा, सिम्पल कुरा देखाउँछु मैले, जस्तो लेट a = 20, लेट b = 30। मैले यहाँ सेमिकोलन दिन छुटा छु है, त्यो चाहिँ छुटाउनु भएन, यसरी सेमिकोलन दिनु। त्यसपछि console.log के गर्नु पर्यो, a + b गरिदिनु पर्यो। यो चाहिँ के हो भनेर केही नातिनु, हजुरले बिस्तारै सबै कुरा बुझिन्छ। जोस् मैले कसरी रन हुन्छ भनेर हजुरले इन्ट्रोडक्सन मात्र दिनको लागि गरेको है यो चाहिँ। अब रन गरेँ भने मैले यसरी प्रिन्ट भयो है, 20 र 30 50 भयो, 50 यसरी प्रिन्ट हुन्छ। यसरी चाहिँ हजुरले क्लाउडको सहयोगले युज गर्न सक्नुहुन्छ है, जावास्क्रिप्ट रन गर्न सक्नुहुन्छ, पाइथन पनि सक्नुहुन्छ, अरू सबै कुरा सक्नुहुन्छ। यहाँ के फेसिलिटी दिन्छ सबै युज गर्न सक्नुहुन्छ। अनि यो कोड सेयर गर्न पनि मिल्छ, मैले हजुरलाई सेयर पनि गरिदिन्छु। तल डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क हुन्छ यो रेप्लिटको, मैले एउटा फोल्डर बनाएर राखिदिन्छु, सबै अर्गनाइज गरिदिन्छु। अब भोलि भेरिएबल आउँछ, पर्सि अब अरू कुराहरू आउँदै जान्छ, सबैको चाहिँ मैले एउटा फोल्डरमा सबै फाइलहरू राखिदिन्छु। त्यो चाहिँ हजुरले आफैले एक्सेस गर्नु होला है। त्यसमा मैले एक्सर्साइज पनि दिइरहेको हुन्छु, एक्सर्साइज चाहिँ कमेन्ट हुन्छ, कमेन्ट सेक्सनमा दिनु होला। केही क्वेसन आयो भने कमेन्ट गर्दा पनि हुन्छ, अथवा मलाई इन्स्टाग्राममा सोधे पनि हुन्छ, अथवा यही भिडियोको तलतिर सोधा पनि हुन्छ। यही भिडियो भन्नु खोजेको अब यसमा केही क्वेसन छ भने यसकै तल सोधिदिनु,
अब अरूको कुनैको आयो भने चाहिँ त्यही भिडियोको तलतिर कमेन्टमा सोधिदियो हुन्छ, मैले चाहिँ सबैको रिप्लाई दिन्छु है त। अब आजको लागि चाहिँ यति नै गरौँ। इन्ट्रोडक्सन चाहिँ जो जावास्क्रिप्टको बेसिक कुराहरू बुझ्नुभयो। जावास्क्रिप्ट पनि एउटा ल्याङ्ग्वेज है छ, त्यसले चाहिँ हामीले धेरै कुरा गर्न सकिन्छ। के गर्न सकिन्छ भन्ने कुरा बुझ्यो भने वेबको लागि एकदम युज हुँदो रहेछ। हामीले क्लिक गर्दाखेरि यस्तो हुन्छ, यहाँ पनि एकदम युज भइरहेको छ जावास्क्रिप्ट है। मैले यहाँ क्लिक गरेँ भने अब यस मैले होममा क्लिक गरेँ भने यसले मलाई पठाइदिन्छ। यहाँ सोधेको नि क्वेसन सोधेछ नि, यो पनि सबै जावास्क्रिप्ट युज गरेर बनाएको हुन्छ। क्यान्सल गर्छु कतै लगेन नि मलाई, अब मैले फेरि क्यान्सल गरिदिएँ भने कतै लगिदिन्छ मलाई, यसरी लगिदियो अहिले चाहिँ, अघि क्यान्सल गरेर भएन, अब यसरी लग्छ है त। यसरी चाहिँ हामीले सबै जावास्क्रिप्ट युज गरेर सबै गराएको हुन्छ। सबै कुरा सिकिन्छ हामीले बिस्तारै, धैर्यपूर्ण हेर्नु होला भिडियोहरू सबै। सधैँ 8 बजे आउँछ है त भिडियो। त्यो आजको लागि चाहिँ यति नै गरौँ। सी यू भोलि नयाँ भिडियोमा। त्यतिसम्मको लागि ख्याल गर्नु होला हजुरको। ओके, गुड बाई।